संचार तथा सूचना प्रविधि मंत्री एवं नेपाल सरकार का प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल टेलिभिजन को नया चैनल एनटीभी वर्ल्ड को तैयारी थाल्न निर्देशन दिनुभएको छ। नेपाल टेलिभिजन में आयोजित कार्यक्रम में मंत्री गुरुङले विश्व सामु नेपालको उपस्थिति र चिनारी थप बलियो बनाउन एनटीभी वर्ल्ड चैनल आवश्यक रहेको भन्दै संचालन में ढिलाई नगर्न आग्रह गर्नुभएको हो। मंत्री गुरुङले नेपाल टेलिभिजनले आम नेपालीको भावना बोल्न सक्नुपर्ने बताउँदै व्यावसायिक र प्रतिस्पर्धी हुन पनि आग्रह गर्नुभयो। हाम्रो जस्तो देशहरूमा त्यस्तो सिङ्गुलको एक्टिभिटीको लागि पनि आफ्नो सहयोग आफ्नो चिनाइराख्ने आफ्नो हेरिटेजहरू चिनाइराख्ने पर्यटनको प्रमोसन गर्ने र अरू चाहिँ डेभलपमेन्टमा पनि यसको छ। यसमा चाहिँ तपाईँको इन्भेस्टमेन्टको चाहिँ तपाईँको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने कुरामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा भावनाहरूलाई त्यो पनि हामीले अगाडि बढाउनुपर्छ। त्यसको चाहिँ लागि पनि हामीले थप चाहिँ केही कुरा होमवर्क गर्नुपर्ने होला। त्यसबारे हामी तयार गरेर बस्छौँ। कार्यक्रममा मन्त्री गुरुङले देशको विकासलाई जति सक्यो त्यति चाँडो अघि बढाउन कार्यशैलीमै परिवर्तन आवश्यक भएको बताउँदै प्रक्रियामुखी मात्र हुँदा समस्या आएकोले परिणाममुखी हुनुपर्नेमा जोड दिनुभयो। राज्यका निकायहरू बलियो हुँदा मात्र कठिन अवस्थामा पनि नागरिकले सेवा प्राप्त गर्न सक्ने बताउँदै मन्त्री गुरुङले सञ्चार मन्त्रालय मातहतका सबै निकायलाई आवश्यक नयाँ ऐन कानुन बनाउने र संशोधन तथा परिमार्जन गरी व्यवस्थित पार्ने काममा आफू केन्द्रित रहेको उल्लेख गर्नुभयो। यो संसार क्षेत्रमा व्यवस्थित गर्ने यसको पोलिसीहरूलाई चाहिँ के अरे रिफाइन गर्ने नयाँ चाहिँ तपाईँको एमेन्डमेन्ट गर्ने नभनेको छैन बनाउने सबैको त्यसको बादमा चाहिँ के अरे पोलिसी गरेर एकदम राम्रोसँग बनाउने के हामी चाहिँ बनाउने क्रमै छौँ के चले चल्छ सडमै छ त्यो गर्ने त्यस पछाडि चाहिँ अब ऐन बनाएर हुन्छ ऐन त के अरे छोटो हुन्छ तोकियो बम्जी हुन्छ तोकियो बम्जी हुन्छ यसो भन्ने हुन्छ त्यसलाई चाहिँ फेरि क्वालिफाई गर्नु पऱ्यो भेरिफाई गर्नु पऱ्यो त्यसको लागि नियमले चाहिन्छ हामीलाई नियमले फेरि मन्त्रालयले बनाउने हो क्याबिनेटले बनाउने हो होइन त्यो नियमले बनाइसकेपछि बल्ल तपाईँहरूले चाहिँ त्यो नियमलीमा आधारित अङ्कमा आधारित भएर यो सङ्गठन परिचालन गर्ने त्यसका लागि तपाईँलाई चाहिँ यो सङ्गठन परिचालन गर्दाखेरि कुनै चाहिँ अवरोध नहुने गरेर भन्छ नसकिएला तर कमभन्दा कम अवरोध होस्। नेपालको प्रकृति र संस्कृति लगायत समग्र विशेषतालाई विश्व सामु पुर्याउने उद्देश्यका साथ नेपाल टेलिभिजनले एनटिभी वर्ल्ड सञ्चालन गर्ने तयारी थालेको हो। एनटिभी वर्ल्ड सञ्चालनका लागि छुट्टै महाशाखा गठन गरी विषयवस्तु र जनशक्ति लगायत प्राविधिक पक्षका आवश्यक कार्यहरू अगाडि बढाइरहेको जानकारी कार्यकारी अध्यक्ष समीर जङ शाहले दिनुभएको छ।